आज मेरो हातमा बोया By-M1 माइक परेको छ। आज फर्स्ट टाइम चाहिँ तपाईहरुको माझमा म चाहिँ यो बोया माइकको अनबक्सिङ गर्न गइरहेको छु। फर्स्ट भिडियो पनि भन्नुपर्छ, मेरो युट्युब च्यानलमा अनबक्सिङ एन्ड रिभ्यूको भिडियो ल्याएको छु। यो बोया माइक चाहिँ मैले दराज नेपालदेखि अर्डर गरेको। यो माइक मसँग आउन चाहिँ 4-5 दिनको टाइम लाग्यो हैन। फाइनली मेरो हातमा छ यो माइक। अहिले चाहिँ तपाईहरुले सुनिरहेको भोइस चाहिँ मेरो मोबाइलदेखि रेकर्ड भइरहेको छ। देख्न सक्नुहुन्छ मेरो हातमा मोबाइल, एक हातमा चाहिँ माइक छ। आज यसको कम्प्लिटली तपाईहरुलाई चाहिँ अनबक्सिङ एन्ड रिभ्यू दिन गइरहेको छु। यो बोया माइक चाहिँ किन्दाखेरि कति पर्यो, यसको प्राइस चाहिँ तपाईहरुले लास्टमा थाहा पाउन सक्नुहुनेछ। यो माइकको साउन्ड क्वालिटी कस्तो छ, त्यसपछि यो माइकमा के पाउन सकिन्छ, यो सबै यो भिडियोमा तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। आउनुस् अब सर्वप्रथम त यसको चाहिँ अनबक्सिङ गरौँ। अब चाहिँ म अनबक्सिङ गर्दै छु, यसलाई खोल्दै छु। मसँग विशेष खालको चाहिँ सेटअप छैन अनबक्सिङ गर्नलाई। फर्स्ट भिडियो आउटडोरमा नै मैले चाहिँ यो खोलिरहेको छु, यो By-M1 माइक चाहिँ है। यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ यो विशेष गरेर यहाँ चाहिँ यो माइकको चाहिँ यस्तो खालको यो चाहिँ यो राख्नलाई यो ब्याग पाउँछ, बोया लेखेको छ अगाडि देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एकछिन म साइडमा राख्छु। अनि त्यसपछि यसमा चाहिँ यो भित्र के पाउनुहुन्छ, यसमा चाहिँ युजर म्यानुअलहरु पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईले पढ्न सक्नुहुन्छ म्यानुअलहरु। अनि अरु के रहेको छ, यसमा चाहिँ यो वारेन्टी कार्ड पाउन सक्नुहुन्छ तपाईले। यसलाई पनि साइडमा राखे। अब चाहिँ यसको चाहिँ यहाँ सामानहरु छ। यसमा के पाउँछ त, यो चाहिँ होल्ड गर्नको लागि यो चाहिँ माइकमा चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ, यो साथमा दिएको हुन्छ। अनि त्यसपछि यो देख्न सक्नुहुन्छ एउटा चाहिँ यो ब्याट्री पाउन सक्नुहुन्छ। अब मोबाइलमा कनेक्ट गर्दाखेरि चाहिँ हामीलाई ब्याट्रीको आवश्यक पर्दैन। हामीलाई चाहिँ क्यामेरामा कनेक्ट गर्दाखेरि, क्यामेरादेखि चाहिँ रेकर्डिङ गर्नु पर्दाखेरि हामीलाई चाहिँ ब्याट्रीको आवश्यक पर्छ। यो पनि अहिले म देखाउँछु तपाईलाई। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो कनेक्टर हैन, हामीले चाहिँ यो साउन्ड कार्डहरुमा है, मिक्सरहरुमा चाहिँ कनेक्ट गर्न सक्छौं। यहाँदेखि यो पनि साइडमा राखे मैले। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नोइज फिल्टर, यो चाहिँ देख्न सक्नुहुन्छ यो नोइज फिल्टर। यो पनि मैले यसमा राख्दै अहिले। यसमा चाहिँ यति नै पाउँछ है। अब चाहिँ म मेन हाम्रो चाहिँ माइकलाई चाहिँ अनबक्सिङ गर्दै छु, खोल्दै छु। म देख्न सक्नुहुन्छ यो माइकलाई चाहिँ यसरी चाहिँ म निकाले। यसको वायर चाहिँ एकदमै लामो हुन्छ है। यो चाहिँ तपाईलाई एकदमै इनफ हुन्छ। यो चाहिँ तपाईलाई चाहिँ कम चाहिँ पर्दैन, यो धेरै लामो हुन्छ यो चाहिँ वायर चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँदेखि चाहिँ रेकर्ड हुन्छ। अब यसमा चाहिँ केही छैन, खाली अब चाहिँ यसलाई म अब यो ब्यागमा अरु केही छ, केही छैन है। अब चाहिँ मैले अगाडि निकालेको यो नोइज फिल्टर चाहिँ यहाँ म यसलाई चाहिँ लगाउँछु। विशेष गरेर यो चाहिँ म यो चाहिँ होल्ड यो चाहिँ लगाउँछु म पहिले। यसलाई चाहिँ यस्तो खालको हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब यो साइडमा देख्न सक्नुहुन्छ। यसरी नै तपाईले यसलाई अट्याच गर्न सक्नुहुन्छ। अट्याच भइसकेको छ। जुनसुकै ठाउँमा होल्ड गर्न सक्छौं, आफ्नो कलरमा राखेर चाहिँ यसलाई चाहिँ मजाले बोल्न सक्छौं। अब चाहिँ यो नोइज फिल्टर चाहिँ मैले यहाँ राखे। यसलाई यसरी राख्दै मैले अब देख्न सक्नुहुन्छ कम्प्लिटली यो चाहिँ सेट भइसकेको छ है। यो वायर हामीले चाहिँ यहाँदेखि खोल्न सक्छौं। अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले चाहिँ ब्याट्री राख्नुपर्छ। यसमा चाहिँ धेरै जान्नुपर्ने आवश्यक छैन। चाहिँ बोया अनि यसमा चाहिँ क्यूआर कोड छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ जहिले पनि रेकर्ड गर्दाखेरि यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ क्यामेरा देखेको छ। अनि त्यसपछि अफ स्मार्टफोन देखेको छ है। यदि हामीलाई चाहिँ क्यामेरामा कनेक्ट गर्नु पर्यो भने चाहिँ यो बटन चाहिँ माथि गर्नु पर्दछ। अनि चाहिँ अफ गर्नलाई चाहिँ थोरै यो तल गर्नु पर्यो। हामीले चाहिँ यो बीचमा चाहिँ अफ गर्नु पर्यो। अनि त्यसपछि स्मार्टफोनको लागि चाहिँ हामीले लास्टमा गर्नुपर्छ। तल चाहिँ देख्न सक्नुहुन्छ तल साइडमा चाहिँ गर्नुपर्छ। अनि यहाँदेखि हामीले चाहिँ स्मार्टफोनमा चाहिँ रेकर्ड गर्न सक्छौं है। अब चाहिँ यसलाई चाहिँ म ओपन गर्छु। यहाँदेखि यसरी ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो ब्याट्री निकाल्नलाई यो चाहिँ एउटा राखेको छ। अब चाहिँ म ब्याट्रीलाई निकाल्छु यहाँदेखि। यहाँ चाहिँ गाह्रो भयो। ब्याट्री हाल्दाखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो ब्याट्री देखाए मैले। यो ब्याट्रीमा चाहिँ प्लस माइनस हुन्छ। यो साइडमा चाहिँ यहाँ देखाएको छ प्लस देखाएको छ, अगाडि देख्न सक्नुहुन्छ यो प्लस देखाएको छ। यता साइडमा चाहिँ यो साइडमा चाहिँ माइनस छ। अब हामीले चाहिँ प्लस यसरी हाल्नु पर्यो। प्लस यता छ, यो प्लसलाई चाहिँ हामीले यता गर्नु पर्यो। यसरी ब्याट्री अट्याच गर्नु पर्यो हैन। त्यसपछि अब मैले चाहिँ यसलाई क्लोज गर्दै। ल हाम्रो माइक चाहिँ अब कम्प्लिटली
सेटअप भइसकेको छ माइकको चाहिँ। अरू चाहिँ हामीलाई चाहिँ आवश्यक पर्दैन, यति नै आवश्यक पर्छ। यो चाहिँ हामीले क्यामेरामा अथवा मोबाइलमा कनेक्ट गर्न सक्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो दराजदेखि आएको, दराजले चाहिँ यसरी प्याकिङ गरेर पठाएको थियो। अहिले मैले चाहिँ यो लास्टमा देखाएँ, केही छैन। यता चाहिँ मेरो बिलहरू देखाएको छु, अहिले म चाहिँ तपाईँलाई अहिले देखाउँछु। अब मैले यसको कम्प्लिटली अनबक्सिङ गरिसकेको छु। अब यसको चाहिँ हामीले चाहिँ अडियो क्वालिटी चेक गर्नु पर्यो। अहिले चाहिँ तपाईँले यो मेरो बोया माइकदेखि चाहिँ सुनिराख्नु भएको छ। मैले यसलाई चाहिँ यहाँ अट्याच गरेको छु, यहाँ देख्न सक्नुहुन्छ यो अट्याच गरेको छु। अहिले चाहिँ यो माइकदेखि चाहिँ एकदमै राम्रो क्वालिटी आयो होला भन्ने सोचेको छु मैले। कस्तो अहिले चाहिँ मैले सुनेपछि थाहा हुन्छ पैसा यसको साउन्ड क्वालिटी चाहिँ तपाईँलाई कस्तो लाग्यो पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ। म यसलाई चाहिँ यहाँ अट्याच गर्छु। अब चाहिँ मैले यही माइकदेखि चाहिँ सम्पूर्ण भिडियोहरू चाहिँ रेकर्ड गर्नेछु। सम्पूर्ण मेरो दिनेश टेक युट्युब च्यानलका सम्पूर्ण भिडियोहरू यो माइकदेखि चाहिँ रेकर्ड हुनेछ। अब यो माइकको प्राइसको कुरा गर्दाखेरि मलाई राज अनलाइनदेखि चाहिँ अर्डर गरेको, यसको प्राइस चाहिँ मलाई परेको छ 1440 रुपिज परेको छ, 1440 रुपियाँ परेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यसको अडियो क्वालिटी? अहिले चाहिँ धेरै मान्छेहरूको हो हल्ला छ, आउटडोरमा छु, एकदमै नोइज पनि अगाडिको भन्दा अलिकति कम सुन्नेको छ होला भन्ने आशा गरेको छु। आजको यो अनबक्सिङ एन्ड रिभ्यू भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। अर्को नयाँ भिडियोमा भेट्नेछु, तबसम्मको लागि बाई बाई।